रमाउने भोलि अर्को केटासँग रमाउने तिरो नि म पख्नु त एकछिन अनि तपाईँ त्यो उता घर जान्छु भने होटेलमा बसेको उहाँसँग हो यहाँ भिडियो छ सार्वजनिक तिमीलाई मैले कति लडे हात्ती अहिले भाँति दिन्छु म अहिले किन पाउँदैन मैले तिम्रो लागि कति लडे हो थाहा छ कि छैन त्यो कथा कहानी मलाई मार्न लागे दाजु म ऊ पौसीदेखि हाम फाल्छु भनेको कि होइन आची छोड र छोड छोड आची अझै बसेर कुरा मसँग मैले लगाएको मान्छे तपाईँ सुन्नु न तपाईँ कुरा सुन्नु तपाईँको मैले तिमीलाई पालेर उताको हो आफैलाई टोक्न खोज्छौ गल्ती गरेपछि गल्तीलाई स्वीकार फसाउने यो मसँग रेकर्ड छ तपाईँहरूलाई नभन फेरि दिँदैछु म त्यो तपाईँहरू नभन् प्रमाणित मैले केही गल्ती कमी कमजोरी तपाईँमाथि छ भने अहिले देखाउनुहोस् मेरो नामबाट तपाईँलाई चाहिँ के सोध्न चाहिरहेको थियो त्यतिखेर भने म विदेशमा छु होइन हामीहरू दुईजना बोले हौ त्यस्तो बेजत भइरहेछ त्यस्तो नहोस् होइन म जान्दिनँ त्यस्तो कुरा विदेशमा म आएको 2 महिना त भयो पहिले नै यिनीहरूको चक्कर हो क्या ल पनि परे होइन कुराकानी हुन्थ्यो पछि बिचमा बोल्न छोडियो त्यो टिकटक छोडेपछि टिकटकमा ए नहान्नु न हो नगर्नु न छोड्नु छोड्नु दाइ त्यस्तो कुरा नगर्नु है फेरि केटा बोलाउने त्यो गर्नु भने फेरि हामी यहाँ माहौल बनाउँदैछौँ नि फेरि हात नहाल्नु हात नहाल्नु पैसा हिनामिना 2,27,000 लिएर स्कुटी किन्छु भनेको पैसा खोइ कहाँ दिएको छ मलाई 2,70,000 कहाँ दिएको छ 2,70,000 बिल लिएर आएको छ बकाइदा बिल छ मलाई दिएको छैन 2,70,000 कहाँ दिएको छ झुटो नबोल हेर्नुस् भाइ मलाई यही मार 2,70,000 मैले पैसा मैले सम्बन्धी निकालेर बाबु आमालाई कति पीडित बनाएकी छौ तिम्रो काण्ड कति भयो कसरी अर्काको तिमीले काण्ड देखाएको कति भयो काठमाडौँमा कस्तो कस्तो काण्ड आयो काण्ड बढी बोल्ने होइन अहिले भत्काइदिन्छु बसेको मान्छे दाइले निकालेको तिमीलाई त मैले 2 महिना लडाइँ गरेको थाहा छ कि छैन कुहेको मान्छे निकालेको दाइले तिमी मर्न माथि पुगेको मान्छे हो कहाँ बिर्सिस त्यो कथाहरु निकालेको बिर्सिस कसै गरेर बचाको सिधै पैसा गार्को हिसाबले देख सुन अर्को केटासँग रमाउने भोलि अर्को केटासँग रमाउने तिरो नि म पख्नु त एकछिन अनि तपाईँ त्यो उता घर जान्छु भने होटेलमा बसेको उहाँसँग हो यहाँ भिडियो छ सार्वजनिक तिमीलाई मैले कति लडे हात्ती अहिले भाँति दिन्छु म अहिले किन पाउँदैन मैले तिम्रो लागि कति लडे हो थाहा छ कि छैन त्यो कथा कहानी मलाई मार्न लागे दाजु म ऊ पौसीदेखि हाम फाल्छु भनेको कि होइन आची छोड र छोड छोड आची अझै बसेर कुरा मसँग मैले लगाएको मान्छे तपाईँ सुन्नु न तपाईँ कुरा सुन्नु तपाईँको मैले तिमीलाई पालेर उताको हो आफैलाई टोक्न खोज्छौ गल्ती गरेपछि गल्तीलाई स्वीकार पैसा निकाल्नु मान्छे खातिनी यो भिखारी समुद्र मुनि काम छैन मंगलग्रहमा आएको तेरो पुना मेरे हात तर मैले के सुनाउ दिए छोडिदिन्छु बोला गालिस ल एकछिन यसो गरौँ न प्रहरी बोलाऊँ कि अनि यहाँ के हो कसो गरौँ यो हातपात नगरौँ त्यसलाई म यही सेयर दिन्छु के बोलाउनु सर पैसा त हुनु पर्यो सर बोलाउनु बोलाउनु गइसक्नु भएन तिमीले A to Z दिनुपर्छ इन्डिया पठाएको मेरो नामबाट 3 लाख पैसा पठाएको छ नेपाली पैसा 3 लाख इन्डिया पठाएको छ तिमी मर्नलाई माथि मैले उद्धार गरेको म छु मेरो घर परिवार भाउ कसरी आइसोलेसनमा थिइन् त्यतिखेर बुझेकी छौ यहाँ नि गाइस यो बोकाले पठाएको त्यो भन्दा दुःख कुरो के हुन्छ सीसीटीभीको फुटेज निकाल रन्डीको छोरी ल मेरो लाडको प्रमाण राख ल सुन्नु मेरो फर्माले के दिन्छ तँलाई त होटलमा बसेर मोज मस्ती गरेर अर्का फ्यामिली घर तसनस गर्ने कहिले बसेको होटलमा चाहिँ यो को हो कोले पठायो तेरो बाउले पठाएको मैले यहाँ घरबाट पठाएको हो रोड स्कुल जुन जसले मोबाइलले छोड्दिनुस् अब आला हेर हात नलगाम अब के छ त तपाईँको मान्छे अब उहाँको मेरो पैसा तसनस गर्ने त हैन मेरो जिन्दगीमा खेलबाड गर्न पाउने हैन भरपुर गर्ने कि श्रीमती वापस दिने कि तपाईँ जाने कि के गर्ने दिने के गर्छ भन तिम्रो खुसी दिने कमाएर दिने होइन मलाई म थाहा छैन म मिडियामा फसेला कुरा गर्छु म फसेला यही भन्छु कि जब उधारो चल्दैन मैले क्यास ह्यान्ड क्यास पठाएको पैसा हो त्यो त हो त्यो कमाएर मेरो पनि खुन पसिना यसले आज मेरो सङ्गमा खेलबाड गर्ने यसले मलाई आज यो बोका यो अब चाहिँ मेरो हातमा कोही बद्दैन सक्छ बुझिस् तँलाई लास्ट चाहिँ यही हो मेरो
सन्देश यही हो अझ गणेश अधिकारी एयरपोर्टबाट बाहिर छिर्न पाउँदैन भन्ने पनि धम्कीको रेकर्ड छ। टिकटकमा त्यस्तै दिएको छ तेरो फोटो एयरपोर्ट भित्र टाँसेको छ एयरपोर्ट भित्र टाँसेको छ भने होइन मेरो घर तसनस गराएको छ नि उहाँहरूले टिकटकमा त्यस्तै बनाएको थियो तेरो घरमा परेको थियो कि थिएन? तेरो बाबामा तेरो सहयोग छैन होइन, हामी बोलेको थिएन, साथी मात्रै थियो, कहिले काहीँ त्यो पनि साथी हो अनि त्यो होइन, मलाई किन झाटिस मलाई किन झाटिस अनि चिठी यही होइन, तँलाई मैले कति हातैमा छोड्ने केही फाइदा छैन हामीलाई पैसा म कानुन आफ्नो हातमा लिन लिनु पर्यो भने तँलाई यही सुत्दिन्छु म। बुझिस चलाए गर्न भन्छन् मलाई आज त्यो गरिस् होइन गरौँ